नमस्कार, प्रस्तुत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म स्वास्थ्य मन्त्री गगन थापासँग कुराकानी गर्नेछु। उहाँसँग रोड शो गर्नेछु, केही क्याजुअल तर संवेदनशील विषयमा। समय व्यवस्थापन गर्न तपाईँलाई किन यति धेरै गाह्रो हुन्छ? दुईवटा कुरा होला। एउटा चाहिँ अब समय नै पुग्दैन, व्यवस्थापन गर्न गाह्रो भएको चाहिँ यो समय पुग्दै नपुगेर हो। त्यो भन्न खोजेको कस्तो हो भने यदि समय व्यवस्थापन गरेर ठ्याक्कै अनुशासित गरेर समयभित्र भेट्ने हो भने चाहिँ मैले आज एक दिनमा गर्नुपर्ने काम चाहिँ करिब त्यो 4 दिनको लागि हुन्छ र त्यो 4 दिनको सुविधै मसँग भएन। किनकि मसँग एक त आफैसँग समय छैन, दोस्रो मसँग भेट्न आउनेहरू अथवा काम लिएर आउने अथवा अरू जुनसुकै कुरा होस् त्यही दिनभित्र सक्नुपर्ने गरी आउँछ, जसले गर्दाखेरि समस्या भएको छ एउटा। दोस्रो चाहिँ कतिपय कुराहरू मैले पनि नजानेर पनि हो, मेरो आफ्नै कमजोरीहरू पनि हो। होइन, समय त जस्तो स्वास्थ्य मन्त्री गगन थापाको लागि पनि र अमेरिकी राष्ट्रपति बाराक ओबामाको लागि पनि 24 घण्टा नै त हो नि। यस्तो भयो, हामी कहाँनिर चुक्यौँ त? सिस्टमले काम नगरेको कुरामा चुक्यौँ। जस्तो जुन कुराहरू मलाई किन समय भयो, जति मेरो समय हो, जस्तो मसँग अहिले 7 घन्टा म सुत्छु। जस्तो आजै मैले खाना पनि खान पाइनँ, खाना खाने मेरो समय पनि खाना खानु भएको छैन। मैले के पनि खाएको छैन भने पनि हुन्छ। आज मेरो खाना खाने समय पनि गयो। त्यो कति उदाहरण दियो होइन। म अहिले मन्त्रालय गएको, मन्त्रालयमा मेरो सचिवजीसँग मात्रै एकछिन भेट्ने कुरा थियो र त्यो भेटेर घरमा गएर खाना खाएर आएर कार्यक्रममा गएर सबै मेरो फिक्स थियो, टाइम मैले सबै मिलाएको सेड्युलमा। तर त्यो हुँदै नभएको मन्त्रालयमा त्यो समय नै नलिएको भनौँ न गरेको चाहिँ करिब त्यहाँ मेरो त्यसले 2 घन्टा खाइदियो त्यहाँभित्र। त्यो गर्न साथै मेरो होल सबै आज दिउँसभरिको सेड्युल बिग्रिहाल्यो। मैले मात्र आफू अनुशासित बस्न नसकेर ले पनि भएन एउटा, त्यसरी पनि एउटा होइन। दोस्रो अब मेरो चाहिँ के छ भने सार्वजनिक कार्यक्रमहरू छ नि। यो सार्वजनिक कार्यक्रम कस्तो भएको छ भने हामीलाई एउटा सार्वजनिक कार्यक्रममा बोलाएर 3 घन्टा 4 घन्टा यो उद्घाटन भन्यो, यो राखिदिने जुन कुराहरू छ यसले पनि हाम्रो धेरै ठाउँमा समस्याहरू सृजना गरेको छ। हामीलाई त सकेसम्म हाम्रो उपस्थिति जहाँ अनिवार्य छ त्यहाँभित्र छोटो समयभित्र कार्यक्रमहरू सम्पन्न गराइदिएर आफ्नो पनि समय जोगाउनु पर्ने, हामीलाई पनि समय अलिकति सुविधाजनक ढङ्गबाट प्रयोग गर्न पाउने मिलाइदिए पो हाम्रो एफिसियन्सी बढ्छ। कसैलाई नआउने पनि। अनि टाइम म्यानेजर मैले एकजना राखेको छु। मैले खास त्यो टाइम म्यानेजरलाई मात्रै मेरो सबै कामको मेरो भेटघाटसँग मलाई आउने सबै कार्यक्रममा मैले टाइम म्यानेजर मेरो छ, जसले मेरो सबै टाइम उसले हेरिदिन्छ। तपाईँले भत्काउनुहुन्छ कि त्यो म्यानेज? कहिलेकाहीँ मैले भत्काएको छु त्यो। अनि त्यो मैले भत्काउँदै गर्दा टाइम म्यानेजरको पनि सबै अप्ठ्यारोमा पर्छ। मैले खालि एउटा आफूलाई अनुशासन के भने मैले आफूले नियुक्त गरेको टाइम म्यानेजरलाई सबै कुरा मैले ऊ मार्फत गर्ने बानी मैले बसालेँ भने अहिलेको मेरो 50% समस्या चाहिँ हल हुन्छ। 50% चाहिँ त्यो बिचमा पनि रहन्छ, चाहिँ ओभरअल हाम्रो कल्चरल सिस्टमको कुराहरू भयो होइन। तर 50% त मैले सृजना गरेको समस्या, मैले गल्ती मलाई लागेको छ, मैले यसलाई सुधार्ने प्रयास गर्छु। जस्तो तपाईँले क्रिएटिभ काम गर्नको लागि निकाल्ने समय कुन हो त? यो समयमा चाहिँ म सबभन्दा बढी क्रिएटिभ काम गर्छु त मन्त्रालयको लागि सोच्छु। म त भाग्छु होइन। कुन टाइममा गर्नुहुन्छ तपाईँ? म जस्तो आजै पनि मैले करिब 1 घन्टा चाहिँ समय निकालिसकेँ। कहाँबाट निकाल्नु? बिहान चितवनबाट आइसके पछाडि मन्त्रालय जानुभन्दा अगाडिको समय। कहाँ घरमा बस्नुभयो? मन्त्रालय बिचमा म त्यो बेलामा एउटा रेस्टुरेन्टमा गएर बसेँ एकछिन र त्यतिखेर मैले केही कामहरू गरेँ, के गर्नुपर्छ भनेर। क्रिएटिभ कामको लागि निकाल्ने समय भनेको सुत्नलाई 7 घन्टा छुट्याउनु भयो, 1-2 घन्टा खाना खाने यताउता गर्ने भनेर छुट्याउनु भयो भने दिनमा 2-3 घन्टाभन्दा छुट्याउनु त गाह्रो पो पर्ने रहेछ त। होइन, त्यस्तो छैन। जस्तो यसको अर्को एउटा तरिका छ। जस्तो मैले सोच्नको लागेको समयको कुरा भयो आफूलाई होइन। नभए मैले अहिले कसरी काम गरेको छु, यो जिम्मेवारी दिन सकिन्छ मानिसहरूलाई। त्यसो छ, मैले ठ्याक्कै जिम्मेवारी मेरो ठ्याक्कै बाँडफाँड गरेको छु, ठ्याक्कै कोले हेर्ने। मलाई लकी के गरिरहेको छैन, अहिले पनि मलाई करिब 15 जना जति साथीहरू र धेरै जसो उहाँहरू भोलिन्टियर्स हो अहिले मलाई सहयोग गरिराख्नु भएको छ। सबैजना त्यो त्यो विषयमा आफ्नो दक्षता राख्ने साथीहरू भनौँ न, साथीहरूले सहयोग गर्नुभएको छ। ठ्याक्कै मैले उहाँलाई जिम्मा दिएको छ र उहाँहरूको लागि चाहिँ मैले एभ्री डे
मसँग चाहिँ मैले आफूले समय चाहिँ म्यानेज गरेकै छु। जसले गर्दा मैले ठ्याक्क के सोचेँ, मैले के कुरा भनेँ, त्यहाँ छलफल भएको छ। त्यो छलफल भइसके पछाडि त्यसबाट केही रिजल्टहरू आएको छ। मैले बसेर एसेस गरेँ। जस्तो आजकै कुराहरू यही बिचमा यत्रो बिचको छलफल हुँदै गर्दाखेरि त्यही अहिले मैले स्वास्थ्य मन्त्रालय बिचमा छलफल गऱ्यौँ भनेर भन्यो होइन। त्यही बिचमा छलफल गर्दै गर्दाखेरि हामीले यो ठुलो हस्पिटलको क्यु म्यानेजमेन्ट कसरी गर्न सकिन्छ होला भनेर एउटा साथीले जिम्मा लिएर काम गरिरहेको। क्यु म्यानेजमेन्टको तरिका यस्तो हुनसक्छ होला भन्ने उसको सानो 5 मिनटको प्रेजेन्टेसन आज हामीले हेरेर फर्दर त्यसमा मैले अर्को इनपुट दिएर उसले फेरि ल नेक्स्ट स्टेप भनेर गएको अवस्था चाहिँ यो बिचमा मैले यो चाहिँ म्यानेज गरेको छु। सो मैले एक दिनमा जाँदै गर्दा मैले 2 घन्टा एउटा कार्यक्रममा गएको छु, मान्छे भेटेको छु, 2टा कुरा सिकेको छु। तर त्यो बिचमा मैले आफूले पनि काम त गरेको छँदैछु। तर मेरो एकैचोटि 10-12वटा विङ्सले काम गरेको हुनाले गर्दा त्यसलाई मैले लिड गर्ने काम मेरो हो, त्यसलाई मैले संयोजन गर्ने काम मेरो हो भनेर यो स्टाइल हो काम गरेको चाहिँ। त्यसले रिजल्ट पनि दिएको छ मलाई। अब जस्तो अहिले हामी कहाँ जाँदैछौँ? अहिले हामी यो नेसनल किडनी सेन्टरमा जाँदैछौँ। केही हप्ता अगाडि मात्रै एकजना दोलखाको युवाले शिक्षण अस्पतालको 3 तला माथिबाट हाम फालेर आफ्नो ज्यान दिनुभयो, आत्महत्या नै गर्नुभयो। उहाँ किडनीको रोगी हुनुहुन्थ्यो। सायदै धेरै फ्रस्ट्रेसन भएर होला। त्यो समाचार सुन्नुभयो है तपाईँले? सुने। कस्तो अनुभूति भयो? तपाईँ पनि युवा, एउटा अर्को युवा त्यसरी हाम फालेर आत्महत्या गर्नु पर्यो किडनी उपचारको अभावमा भनौँ न। निसन्देह त्यो समाचारले त्यसपछि त्यसको त्यो स्टोरी मैले जे कुरा हेरेँ, मेरो टिमको एकजना साथी उहाँ घरै पनि पुगेर अभिभावकले भेटेर पनि आउनुभयो थप होइन। त्यो सबै कुराहरूबाट म भित्रैबाट मलाई नहल्लाउने कुरै भएन। तर खालि यति मात्र रहेछ कि आजैको कुरा गरेँ फेरि किडनीबाट 3 जना परिवारको सदस्य गुमाएर अर्को 1 जना छोरीको उपचार गराउन के सहयोग दिन सकिन्छ कि भने पोखराबाट आउनुभएको बुवा र आमालाई अहिले मन्त्रालयमा भर्खर भेटेर आउँदैछु होइन। हिजो भरतपुरमा क्यान्सर हस्पिटलमा 13 वर्षको एकजना बहिनी जसलाई कसैले सडकबाट ल्याएर फालिदियो, त्यहाँको स्थानीय त्यो एउटा के सोसाइटी भन्ने रहेछ, उहाँले अलिकति गर्नु। तर अब योभन्दा अगाडिको के म गर्न सकिन्न भनेर मलाई सहयोग गर्नु पऱ्यो भनेर आउनुभएको र एकजना सुनसरीको बुवा हुनुहुँदो रहेछ। श्रीमतीलाई सरकारले दिएको 1 लाख रुपियाँ प्रयोग गर्नुभयो, थप केमा किन्ने पैसा छैन, मलाई हात समातेर डाको छोडेर रुनुभयो। म अब त्यो यो गर्ने कि त्यो गर्ने भन्ने अलमलमा रहेर आएको अवस्था रह्यो। मैले खालि के भनेको भने मैले यस्तो कुरा एभ्री डे फेस गरिरहेको छु। एभ्री डे त्यो पनि एउटा मात्र घटना होइन। अब यो प्रत्यारोपणको कुरा छ नि, प्रत्यारोपणमा अहिले सरकारले दिने सहयोग के हो? प्रत्यारोपणको सन्दर्भमा सहजता के हो बिरामीको लागि? अहिले यो डायलिसिस फ्री छ, 2 लाख रुपियाँ थप पैसा दिन्छ होइन प्रत्यारोपण गर्ने बेलामा, र त्यस पछाडि पनि फेरि सहयोग गर्छ। तर मैले आफूले देखेको 2टा कुरामा सबभन्दा ठुलो समस्या देखेको छु। एउटा जस्तो आजै पनि मलाई अलि भर्खर एउटा इमेल आएको छ, डक्टरै हुनुहुँदो रहेछ उहाँले आफ्नो परिवारको उहाँलाई दान गर्ने मान्छे कोही पनि भएन, उहाँले एउटा दाता खोज्नुभयो। तर अब हाम्रो जुन ऐन नियम कानुन छ, त्यो ऐन नियम कानुनले चाहिँ त्यो खालको दाताहरूबाट लिन नपाउने भन्ने बनाएको हुनाले गर्दा उहाँले त्यो लिन पाइराख्नु भएको छैन। मलाई इमेलमा बताएअनुसार म त्यसको फर्दर एक्सप्लोर गर्छु। अब बाध्यताले म कहाँ जानुपर्ने अवस्था छ भने त्यही दाता लिएर फेरि उहाँले भारतमा गएर सजिलैसँग गर्न सक्ने अवस्था देखिन्छ होइन। यो एउटा यो यसलाई कसरी हेर्ने, यसलाई एकदमै खुकुलो बनायो भने यसको धेरै ठुलो अनियमितता होला भन्ने डर होइन। अब यसलाई असाध्यै धेरै कडा यसलाई गर्दाखेरि कतिपय सन्दर्भमा चाहिँ यो भारत गएर गर्नुपर्ने अथवा नपाउने यो ठुलो समस्या एउटा भएको देख्छु मैले। एउटा यो अर्को देखेको भनेको चाहिँ औषधि ल हामीले यो ट्रान्सप्लान्ट गर्ने कुरामा मद्दत गऱ्यौँ होइन, डायलिसिस फ्री बनायौँ। तर औषधि सेवन गरिराख्नुपर्ने र त्यो औषधि असाध्यै धेरै महँगो भएको कारणले गर्दाखेरि पनि त्यसले पनि धेरै ठुलो समस्या भएको मेरो अहिलेसम्मको अब्जर्भेसन चाहिँ मैले त्यो कुरा पाएको छु। र अहिले हामीले एउटा सानो टिम बनाएर औषधि हामीहरूकोमा जुन महँगो भएको छ, के त्यस्तो कुनै उपाय छ हामीले औषधि सस्तो गर्न सक्ने भनेर म छलफल सुरु गरेको छु। किनकि मलाई श्रीलङ्कामा जाँदा श्रीलङ्काको स्वास्थ्य मन्त्रीको भाषणबाट म के कुरामा मलाई त्यो सोच्न त्यसले बाध्य बनायो भने उहाँले के भन्नुभयो भने उहाँले पनि फ्री ड्रग्स गर्नुभएको रहेछ। तर यस्तो कतिपय ड्रग्सहरू त फेरि किनेर खानु पऱ्यो। अनि श्रीलङ्कामा आफ्नो औषधि उत्पादन कसैले गर्दैन, बङ्गलादेशबाट किनेर ल्याउनु हुँदो रहेछ। त्यो त व्यापार भयो, असाध्यै धेरै महँगो। अनि एकैचोटि उहाँले चाहिँ बङ्गलादेशको सरकारसँग कुरा गर्नुभएछ र गभर्मेन्ट टु गभर्मेन्ट सिधा इन्डस्ट्रियल रेटमा सिधै त्यहाँको इन्डस्ट्रियल प्राइसमा किनेर लिएर आउँदै गर्दा उहाँको भनाइअनुसार त्यो यति धेरै प्रतिशत सस्तो हुन आयो कि त्यो हाम्रो नेपालमा पनि सम्भावना छ छलफल। त्यही कुराको लागि चाहिँ के हो साँच्चीकै अहिले अहिले जुन हामीले प्रयोग गरिरहेको यो खालको ड्रग्सहरू छ, यो खालको ड्रग्सहरू
जुन ठाउँबाट हामी किनेर लिएर आउँछौँ त्यहाँको प्राइस कति छ, हामीले इन्डस्ट्रियल रेटमा ल्याउने सम्भावना हुन्छ कि हुँदैन। फेरि गभर्मेन्ट टु गभर्मेन्ट हाम्रो फेरि एग्रिकल्चर मिनिस्ट्रीमा मल खाद लगायत केही ठाउँमा चाहिँ हाम्रो असाध्यै नराम्रो अनुभव छ, फेरि ठुलो अनियमितताको अनुभव छ। त्यो अनुभवलाई कसरी चेक गर्ने होइन, यो विषयहरूमा पनि मैले चाहिँ छलफल भनेको साथीहरूले कामै गर्न सुरु गरिसकेको छ, हेर्दैछ कुन कुन देशमा अनुभव के छ भनेर। डायलिसिस त फ्री गर्नु हो होइन, बाजुराको मान्छेलाई डायलिसिस गर्नु पर्यो भने के गर्ने? अनि अहिले छलफल गर्दैछौँ हामीहरू, यो जस्तो अञ्चल अस्पताल, कतिपय ठाउँहरूमा जिल्ला अस्पताल कहाँ छ छैन यसको अलिकति म्यापिङ गरेर कहाँ चाहिँ हामीले तत्काल पठाउन सक्छौँ भन्ने कुराहरूको सन्दर्भमा एकदम ठिक कुरा हो त्यो। मैले जति तल पुर्याउन सक्यो, हजुर काठमाडौँ आउनु नपर्ने अवस्था, अझै हिजोको भरत त्यो टाढीको त मैले के पनि देखेँ भने बिजुली बत्तीको सन्दर्भमा पनि सबै त्यो डायलिसिसको मेसिन उहाँहरूले सोलरबाट चलाएको। प्रायः जस्तो आउने ठाउँहरू चाहिँ कहाँ कहाँबाट आउनु नेपाल अधिराज्यको सबै यहाँ हिसाबमा चाहिँ काठमाडौँ आउनुपर्ने चाहिँ हिसाबमा सब ठाउँबाट आउँछन्। बिचरालाई गाह्रो के हुन्छ, राति सिद्धिएपछि कुरोमा फर्केर जाँदा डायलिसिस त निःशुल्क पाइयो, तर फर्केर जाँदा चाहिँ 1400-1500 तिर्नु पऱ्यो ट्याक्सीमा। कति पर्छ डाक्टर साहब यो किन्नु यो अहिलेको नेपालले 1% दिएको हुनाले 12 लाखमा आउँछ, एउटा 12 लाखमा आउँछ। 1% हामीले भन्छ त्यो जस्तो एउटा डायलिसिस गर्नको लागि नि जस्तो मेन पावर, इक्विपमेन्ट, टेक्नोलोजी, पूर्वाधार, अब ठाउँ सबै हिसाबले यति जति लाग्छ भनेर भन्न सकिन्छ होइन। एउटा मेसिन चल्दैन नि, जस्तो कुनै एउटा नयाँ ठाउँमा सेट गर्नु पर्यो, जस्तो हामीले जस्तो 5वटा मेसिन हामीले सेट गरेर राख्यौँ नि रत्नगरमा त्यति गर्ने हो भने हामीलाई कमसेकम सबै सेटअप गरेर टोटल गर्ने हो नि 2 करोड। त्यसो धेरैको लागि हुन्छ। अघि हामी बाजुरादेखिको कुरा गर्दै होइन पानी यसो क्वेसन के छ भने क्वालिटी दिनु पऱ्यो नि त। पुरो रिफर्बिस मेसिन कम्पनीबाट हामीले किनेर चलाउन पाएदेखि त यो त हिसाबमा 3 लाखमा आउने हो। अनि अर्को कुरा चाहिँ सजिलो हिसाबमा चाहिँ सस्तो गरिदियो नि, अब 12 लाखै हाल्नुपर्छ। सबभन्दा गाह्रो चाहिँ अलिकति हिसाबमा त्यसले भएको छ। यही सिलसिलामा झन्डै अप्रोक्सिमेटली 20 इयर्स अगाडि हामीले सुरु गर्दाखेरि एक वर्षमा मोरलेस 552 डायलिसिस भएको थियो है। म अहिले यहाँ रिपोर्ट हेर्दै थिएँ, अहिले चाहिँ नि एभ्री डे एभरेजमा 188 डायलिसिस भइरहेको छ एभ्री डे, भनेपछि अप्रोक्सिमेटली एभ्री मन्थ 5000 डायलिसिस भइरहेछ अहिलेको हिसाबले। हामीले सुरु गर्दाखेरि हेल्थ केयर फाउन्डेसन नेपाल भनेर संस्था दर्ता गरेर सुरु गरेको, त्यसमा एक्टिभिटिजहरू धेरै थिए हैन। तर अहिले गएर हाम्रो मेजर फोकस 3टा एक्टिभिटिज छ। एउटा चाहिँ नि अलि डोर्मेन्ट छ, काम भइरहेछ। एउटा नगरकोटमा चाहिँ हामीले कम्युनिटी क्लिनिक भनेर खोलेका छौँ, त्यहाँ पनि अहिले भैँचालोपछि भत्केपछि बन्ने प्रक्रियामा छ भने अहिले मेनली चलिरहेको नेसनल किडनी सेन्टर जुन डाक्टर एसी काफ्रेले चलाउनुहुन्छ र हामी उहाँको काममा हामीले चाहिँ सहयोग गरिरहेछौँ भने एउटा मेडिकल वेस्ट म्यानेजमेन्ट हाम्रो महेश सरले हेर्नुहुन्छ। यसको लागि के छ भन्दाखेरि नेपालमा HIV पोजिटिभ, हेपाटाइटिस पोजिटिभ केसेसहरूको डायलिसिस हुन्छ भने यो ठाउँमा मात्रै हुन्छ, अरू ठाउँमा हुँदैन। र त्यो सुरु गर्दाखेरि चाहिँ नि वी हेभ टु बी केयरफुल विथ मेडिकल वेस्ट म्यानेजमेन्ट भन्ने पर्सपेक्टिभबाट महेशजीको चाहिँ नि रिसोर्सेसहरू, उहाँको चाहिँ नि एक्सपिरियन्स, ब्रेन्स लगाएर चाहिँ त्यो अर्को सेक्टर खोलेको। अहिले चाहिँ नि त्यो सेक्टर चाहिँ यहाँबाट अरू ठाउँमा पनि प्रोपोगेट भएको छ। 65-66 को बजेट भाषणमा के भयो भने राष्ट्रिय मेरुला उपचार केन्द्रबाट ज्येष्ठ नारीको डायलिसिस निःशुल्क गरिनेछ भनेको अहिलेसम्म त्यो कुरा कन्टिन्यू छ। त्यसले हामीलाई के ढोका खोल्यो भने हामी स्वास्थ्य मन्त्रालयमा जान पायौँ। स्वास्थ्य मन्त्रालयमा के गराउन पायौँ भने डायलिसिस गरेका बिरामीहरूको पोजिटिभ भएका बिरामीहरू सबै किडनी सेन्टरमा आउँछन्, तिनीहरूले पैसा बढी तिर्नुपर्छ, त्यसलाई हेल्प गर्नुहोस् भनेपछि उहाँहरूले स्वीकार गर्नुभयो र त्यो प्रोग्राममा हामी सामेल भयौँ। भने चाहिँ अहिलेको रूपमा फ्री भइरहेको ज्येष्ठ नारीको फ्री छ, हेपाटाइटिस B, C, HIV को फ्री छ, र
र विपन्नको सेवा बिस्तारै सुरु भएको 7 वर्ष जति भयो, जहाँ चाहिँ 50,000 पहिले पैसा दिने, पछि 1 लाखसम्ममा जति हुन्छ त्यति डायलिसिस पाउने भन्ने कुरालाई सरकारले 1 वर्षमा हप्ताको 2 पटक डायलिसिस दिने, जसले जिल्ला जनस्वास्थ्य कार्यालयबाट विपन्नको सिफारिस लिएर आउँछ भन्ने हिसाबमा कुरा भयो। भनेपछि हामीले पनि अब सरकारले गरेको काम अरू त्यो गर्नु पऱ्यो। रु 2500 रुपियाँमा भए तापनि गरौँ भनेर 5 वर्ष अगाडि यसलाई स्टार्ट गरेको, पैसा बढ्ला भनेको पैसा बढेन, हामी त्यो सेवा दिइरहेका छौँ। यसको पीडा के भयो भने अहिले हाम्रो 95% डायलिसिस जति हुन्छ ज्येष्ठ नागरिक, हेपाटाइटिस बी सी पोजिटिभ र विपन्नको सबै डायलिसिस हामी आज गर्छौँ। आज गरेको 90 दिनपछि हामी स्वास्थ्य सेवा विभागलाई लेखेर दिन्छौँ। स्वास्थ्य सेवा विभागले पैसा छ छैन हेरिकन गरिकन 6 महिनापछि हामीले त्यो पैसा पाउँछौँ। घरपेटीले भोलि नै पैसा माग्छ, स्टाफहरूले सबै पैसा माग्छन् टाइमली गर्दाखेरि मन्त्रीजीलाई के रिक्वेस्ट भने राम्रो काम भएको छ, 2टा 2500 रुपियाँमा 5 वर्ष अगाडि भएको थियो भने अहिले सरकारले गतेको हिसाबमा 25% त उनी बढाइदियो, के अरे त्यो तलबै बढाइदियो भनेपछि गोरुमा त यसलाई 3000 गर्नु चाहिँ समसामयिक हुन्छ कि भन्ने एउटा लाग्छ। दोस्रो कुरा टाइमली पेमेन्ट गर्ने, मन्थली हामीले आज महिनाको गरेका छौँ भने अर्को 7 दिनमा गरेपछि अर्को महिनामा पाइहाल्ने पैसा भयो भने हामी के हुन्थ्यो भने सर्भाइभ गर्थ्यौँ। अहिले हामीले त साँच्चै के भन्यो भने हाम्रो एकदम अप्ठ्यारै परिरहेको छ। कसैले रनिङ क्यापिटल झन्डै 7 करोड चाहिने भयो कि अहिलेको पेमेन्टको स्टाइलले 7 करोड रुपियाँ जति रनिङ क्यापिटल अब हामी जस्तो नन प्रफिट अर्गनाइजेसनले 7-8 करोड कहाँबाट लिएर आउने? अब डायलिसिस नरोकिने भयो, डायलिसिस सङ्ख्या बढ्ने भयो, बढी से बढी बिरामीहरूलाई डायलिसिस दिनु बाध्य छ, डेली त्यत्तिकै आइरहेछ। भने योलाई गर्नको लागि चाहिँ त्यस हिसाबको रूपमा चाहिँ एउटा च्यालेन्ज देखेको छ। नेपाल काठमाडौँ बाहिर डायलिसिस खोल्नु पऱ्यो बढी, त्यही भनेर राष्ट्रिय विरलता केन्द्रले दमोलीमा, रत्नगरमा र उसमा खोलेको छ, विराटनगरमा हामीले डायलिसिस खोल्यौँ। अब यो डायलिसिस जुन छ त्यो डायलिसिसको सिलसिलामा 5वटा मेसिन राखेर हामीले जुन डायलिसिस गरेका छौँ त्यस्ता खालका रूपमा हामी अन्यत्र अञ्चल अस्पतालमा पनि जिल्ला अस्पतालमा पनि खोल्न सक्छौँ। यसको रेभेन्यू यसको इन्कम अरूको लागि चाहिँ के छ हाम्रो सेन्ट्रल? $200 डायलिसिस एभरेज कस्ट हो। 200 भनेपछि त 20,000 भइहाल्यो। भनेपछि हामी हिसाबमा $25मा यो स्ट्यान्डर्डको डायलिसिस दिन्छौँ भन्दा पत्याउँदैनौँ। नपत्याउने कारण किनभने हामी सस्तो छौँ। सामान त प्रयोग गर्ने त्यही सामान हो, मेसिन प्रयोग गर्ने त्यही पनि हो, तर के छ भने हामी सस्तो छौँ। तर यसलाई के भन्छ अझ हामी सस्तो गराउन नसकेका कारण के भने बिल्डिङ अर्को चाहिँ पहिलो कुरा। अनि त्यसले बिल्डिङ एउटा कुरा चाहिँ सबभन्दा राम्रो चाहिँ जग्गा पायो भने अब कस्तो खालको बिल्डिङ बनाउने, हामीलाई कस्तो खालको गर्ने भन्ने चाहिँ डिजाइन गरेर सरकारले पनि हेल्प गर्ला, हामीले अरूलाई पनि पब्लिकलाई पनि चाहिँ एउटा सपोर्ट लिएर चाहिँ गर्न सक्छौँ। एउटा त्यो पार्टमा समयमा पैसा तिर्ने सिस्टम एउटा, र अहिले 2500लाई 3000 गरिदिने सिस्टम एउटा जग्गा अथवा जुन हिसाबमा भयो भने हामी छिटो से छिटो यो घरलाई यो बिल्डिङ जस्तो गर्नु अब पानी हामी तिर्नुपर्छ, किनभने हामीले अब यहाँ बस्ने पर्मानेन्ट होइन, डिप बोरिङ गरेर हामीले पानी निकाल्न सक्थ्यौँ होला नि। महिनाको 6-6 लाख रुपियाँ तिर्ने भने त धेरै नै कस्ट भयो नि। अर्को एउटा क्वेसन जस्तो यो अहिले यो 2टा कि 3टा भन्ने कुरा छ नि? 2टा हो। अब यहाँ एउटा कुरा होइन गर्ने हामीले पहिले प्रश्न थियो स्वास्थ्य मन्त्रालयले हामीले लेखेको थियो। स्वास्थ्य मन्त्रालयले के भन्यो भने हप्ताको 2 पटक मात्रै डायलिसिस दिने हो, तेस्रो गर्नु पऱ्यो भने बिरामीले आफैले तिर्नुपर्छ भनेको। अहिले के लेख्यो भने डाक्टरले सिफारिस गरेको खण्डमा 3 पटक पाइनेछ भनेपछि कुरोमा अहिले सबैजना आए। हामीले के पोलिसी अपनाछौँ मन्त्रीज्यू भने यो साउन 1 गतेभन्दा अगाडि 3 पटक गरिरहने व्यक्तिलाई हामीले सिफारिस गरेका छौँ। साउन 1 गते पछि सिफारिस गर्न आउनुपर्ने व्यक्तिलाई हामीले सिफारिस गरेका छौँ। सिफारिस गरेका छैनौँ किनभने सिफारिस लिएर आए जस्तो कुरासँगै हामीले डायलिसिस दिनु पऱ्यो नि। मैले मन्त्रीज्यूलाई देखाएँ ठाउँ खै हाम्रो मेसिन फिक्स छ, बिरामी फिक्स छन्। अब हामीले डायलिसिस कतिखेर गर्ने? राति 10 बजेदेखि 2 बजेसम्म। त्यो पनि होइन हो। अब मेसिनको 4 घन्टा 5 घन्टा रेस्ट पाएन भने त्यो मेसिन भोलि बिग्रिन्छ। अब बिरामीलाई 2 पटक कसैलाई दिने कसैलाई 3 पटक दिने गर्दाखेरि त समस्या पऱ्यो नि। आवश्यकता चाहिँ के हो? 2 पटक 3 पटक के आवश्यकता? होइन ओल्ड स्ट्यान्डर्डमा 3 पटक। कोही बिरामीलाई त्यो काम चलाउ गर्न पनि 3 पटक दिनुपर्ने अवस्था रहेछ भने 3 पटक दिने कुरा चाहिँ नरोकियोस्। त्यो 1 पटकको पैसा उसले तिर्नु नपरोस्। 3 पटक यसरी भनौँ डायलिसिसको पैसा तिर्नु नपरोस्। त्यसैले त्यो हजुरले गरे जस्तो किडनी सेन्टरले नै जसलाई 2 पटक लिँदै गर्दा पनि काम चलेको छ उसलाई 2 पटक मात्रै दिइरहेको छ। जसलाई काम चल्नु पनि 3 पटक दिनुपर्ने छ
उसको 3 पटक दिने कुराको 1 पटकको एक्स्ट्रा जुन पैसा तिर्नुपर्छ भन्ने कुरा आयो बाहिर त्यो तिर्नुपर्ने अवस्था नआओस् त्यो पनि सरकारबाटै पेमेन्ट हुन्छ सरकारबाटै पेमेन्ट हुन्छ भन्ने कुरा एउटा पहिले भएको एउटा मैले बुझेको दोस्रो अहिलेको छलफलबाट मैले अहिले बुझेको कुरा चाहिँ यो जस्तो अहिले एउटा विषयमा मैले छलफल गरेको कुरा भनेको चाहिँ राज्यले स्वास्थ्यको जिम्मा लिन्छ एउटा स्टेटमेन्ट हो राज्यले नागरिकको स्वास्थ्यको जिम्मा लिन्छ स्टेटमेन्ट हो त्यो स्वास्थ्यको जिम्मा लिने कुरा पुरा गर्ने भनेको चाहिँ त्यो स्वास्थ्य सम्बन्धी सेवा सरकारले दिन्छ एउटा सरकार आफैले नदिएर वैकल्पिक माध्यमबाट पनि सेवा दिन सक्छ दिन्छ आखिर दुईटै कुराले त कसलाई कन्ट्रिब्युट गर्नु राज्यले स्वास्थ्यको जिम्मा सेवा लिन्छ हामीले त्यो कुराको प्रयोग चाहिँ आँखामा गरेर हेरिसकेका छौँ मोरलेस हाम्रो धेरै ठाउँमा सरकारी अस्पताल भनेर चल्ने अस्पताल भनेर आँखा भन्ने नेपाल नेतृत्व सङ्घले सञ्चालन गरेको यो तत्काल गर्न सक्ने विषय जस्तो चाहिँ हाम्रै कन्ट्रोलमा छ भन्ने लागेको मलाई एकदमै मैले गरेर कुराकानी गर्नुपर्दा पैसाको कुरामा पैसा रेगुलरली तिर्दै जाउँ भन्ने कुरा चाहिँ यो हाम्रो गभर्नेन्सको तरिका ठिक नभएर हो त्यसलाई ठिक बनाउन सकिन्छ एटलिस्ट के गर्न सकिन्छ भने प्रत्येक चौमासिकमा हामीले गर्ने खर्चको चाहिँ जुन कुरा छ होइन त्यसलाई हामीले मासिक मात्रै तिर्दै लिएर गयो भनेदेखि पनि मलाई लाग्छ त्यो पनि सही उपाय छ मान्छे हजुर जस्तो बिरामीलाई रियली आइडेन्टिफाई गर्यो यो बिरामी हो भनेर यो बिरामी चाहिँ रियल हो भनेर गभर्मेन्ट त्यसलाई आइडी कार्ड सहित उसलाई चाहिँ कार्ड एटिएम कार्ड जस्तो कार्ड क्रेडिट कार्ड जस्तो डेबिट कार्ड दियो भने त उसले चाहिँ हस्पिटल यसलाई 2 चोटि काट्नु पाउँछ महिना भने नियम ब्याङ्कले बनाइदिइहाल्छ ब्याङ्कले काट्छ यहाँ आउँछ स्वाप गर्छ पैसा यहाँ आउँछ हजुरलाई हिसाब हुन्छ ब्याङ्कबाट हिसाब हुन्छ ट्रान्सफर हुन्छ ब्याङ्क हिसाबै छैन के पनि छैन कसले बनाउनु पनि आवश्यक छैन यो सबै कुरा के भने मैले हजुरले भनेको कुरा भन्नु थाल्यो भने त्यो कार्ड बनाउने पैसा यसपालि कार्यक्रम राखेको छैन भनेर अर्को वर्ष अहिले चाहिँ त्यो मोड अफ पेमेन्ट अहिलेको पेमेन्ट गर्ने तरिकाहरूलाई अलिकति सुधार गर्ने कुरा त्यसमा एउटा कुरा गर्ने कुरा एउटा अर्को विषय भयो अनि अर्को विषय चाहिँ तत्काल गर्न सक्ने कुरा भनेको मलाई लागेको चाहिँ जग्गा जस्तो म क्षेत्र नम्बर 4 हो मेरो चाबेलको त्यो जग्गा पनि मेरो ठाउँमा पर्छ कपनको जग्गा मेरो ठाउँमा पर्छ बुढानीकुण्ड पनि मेरो ठाउँमा पर्छ यसमा चाहिँ यो स्वास्थ्य मन्त्रालयले आफूले अलिकति फेसिलिटेट गरिदिने कुरा छँदैछ इभन एज एमपी पनि मैले काठमाडौँको एमपीको हिसाबले पनि जग्गामा काम गर्न सक्छु जस्तो लाग्छ यसमा होइन तपाईँकै कम्तीमा मेरै कार्यकालभित्र अनुभूति हुने गरेर जस्तो 1 महिनामा 15 दिनमा 1 हप्तामा यतिभित्र अनुभूति हुने गरेर यो पेमेन्टलाई चाहिँ फास्ट प्रोसेसमा लान्छु भन्ने केही कमिटमेन्ट हुनसक्छ अहिले जस्तो मैले अहिले भनेको सबै कुराहरू नै कमिटमेन्ट भयो होइन हो मेरो जस्तो मैले यसरी भने पेमेन्टको कुरा मैले अब यहाँबाट मन्त्रालय जाने हो अब एभ्रिडे के गर्ने गरेको छु भने यसरी आएको कुराहरूलाई बाँकी राखिराख्यो भने त्यो लामो लग हुन्छ भनेर गएर जहाँ भन्ने हो भनिहाल्ने गरेको छु अहिले जानुसार यो के भएको किन भएको भन्ने कुरा सोधखोज सुरु भइहाल्छ होइन त्यसपछि गएर त्यहाँ उहाँहरूको के कम्प्लिकेसन रहेछ त्यसलाई मैले पुगाइदिन्छु फेरि त्यसले मैले एक्ज्याक्टली 1 हप्ता 15 दिन भन्ने मलाई ठ्याक्कै आइडिया नहोला तर मैले कुनै पनि यो चाहिँ यो सिधा गभर्नेन्सको इस्यु भन्ने लाग्छ मलाई त्यसरी यो एकदमै छिटो अर्लिएस्ट पोसिबल 15 दिन लाग्ला 1 महिना लाग्ला यसको तरिका फेर्न सकिन्छ भन्ने हामीले त्यो बजेट त प्राप्त गरेका छौँ नि त त्यो पैसा त हामीसँग आइसकेको छ हामीले त्यही पैसा दिने त हो नि आफूसँग आए पैसा दिने कुरामा किन ढिलो गर्ने यदि त्यसले हाम्रो सर्भिसलाई प्रभावित गर्छ भन्ने कुरा हो एउटा अनि दोस्रो चाहिँ मेरो एकदमै ठुलो इन्ट्रेस्ट भनेको अहिले चाहिँ त्यो कार्डियाको फेसिलिटी र चाहिँ डायलिसिस फेसिलिटी चाहिँ काठमाडौँभन्दा बाहिर जति सक्यो त्यति छिटो चाहिँ एक्सप्यान्ड गर्ने भन्ने हो त्यो गर्ने सन्दर्भ रत्नगरमा म आफैले हेरेर आइसकेँ होइन आफै देखेर हेरेर हिजो सोलरबाट चलेको हेरेर प्रभावित भएर गर्न सकिन्छ रत्नगर त्यही मान्छे मैले आज बालुजोमा किडनी सेन्टरमा आउनु परेको भए त्यसलाई पर्ने चाहिँ आर्थिक भार कति पर्थ्यो भनेर म सजिलो अनुमान लाउन सक्छु भने जस्तो भेरी अञ्चल अस्पताल होला सुदूरपश्चिममा होला कहाँ गर्न सकिन्छ गर्न सकिने कुराहरूमा म मन्त्रालय टिमसँग छलफल सुरु गरिहाल्छु यसमा चाहिँ मेरो इन्ट्रेस्ट चाहिँ यो कतिपय ठाउँहरूमा रत्नगरको अस्पतालमा गरेको जस्तै वा दमोलीको अस्पतालमा गरेको जस्तै नेसनल किडनी सेन्टरसँगको पार्टनरसिपमा कहाँ गर्न सकिन्छ ठाउँहरू चाहिँ आइडेन्टिफाई गरौँ भन्ने मेरो विस्तारको कुरा यो 3टा कुरा त म सेन्टर्स बाहिर लिएर जाने कुरा जग्गा खोज्ने कुरा यो पेमेन्टवाला कुरा गर्ने कुरा त 3टा कुरा त मेरो कार्यक्रम यति पनि टुङ्गाउन सकिनु के अर्थ भयो होइन कमिटमेन्ट छ अब आज त यसरी हामी कमिटमेन्ट आयो सबैतिरबाट वाट नेक्स्ट यसो छ मेरो चाहिँ म मेरो आफ्नो काम गर्ने तरिका राखौँ होइन जस्तो यहाँ जग्गाको कुरा हो मैले जसलाई मैले साइन गर्ने हो अब जग्गाको बारेमा 3-4वटा जग्गाको उहाँलाई 15-20 दिनभित्रमा यो सम्भावनाहरू छ है यसरी जग्गा हेरौँ भन्ने कुरा हुन्छ कहाँ हुनसक्छ किन यो चाहिँ अहिले यसमा स्वास्थ्य मन्त्रालय अहिले आउनै पर्दैन स्वास्थ्य मन्त्रालय अलिक पछाडि आउँछ
होइन यसमा मद्दत गर्नको लागि सांसदको रूपमा तपाईँ काठमाडौँको जनप्रतिनिधिको रूपमा त्यसमा त्यो कुरा अगाडि बढिहाल्छ। जुन अघि नै सुरुमा पैसाको कुरा भयो त्यो तुरुन्तै अहिले जान मन्त्रालयमा छलफल भइहाल्छ, त्यसको एउटा बाटो खोजिहालिन्छ होइन। र यसलाई बाहिर विस्तार गर्न लिएर जाने र बाहिर विस्तार गर्न लिएर जाने मेरो त्यो 100 डेजको एजेन्डामै त्यो छ। मलाई त आजको यहाँ छलफलबाट मलाई त आइडिया हो। मैले त अहिलेसम्म के सोचिरहेको थिएँ भनेदेखि पनि कसरी लिएर जाने होला, कसरी पुर्याउने होला भन्ने। त्यो अस्ति गङ्गाला हस्पिटलमा गएर कुराकानी गरिसकेपछि हार्टको सेवा चाहिँ के ठाउँमा विस्तार गर्न सकिन्छ भन्ने मलाई पाए जस्तै अब यहाँ आइसकेपछि मलाई आइडिया हो। अब म तुरन्त मेरो सिनियर टिमसँग छलफल गरिहाल्छु। म नेसनल किडनी सेन्टर गएँ, उहाँहरूको प्रस्ताव यो छ। मैले फेरि हेरेर आएको छु। मैले उहाँहरूले भनेर मात्रै कुरा म त हिजो मात्रै गएर नगर हेरेर आएको छु। मेरो इम्प्रेसन यो छ। यसलाई अब कसरी लिएर जाने, अप्ठ्यारो के छ सजिलो के छ भन्ने बारेमा त म उहाँहरूसँग कसरी कुराकानी गरिहाल्छु होइन। त्यसले यो कुराहरू छलफलको टुङ्गिने भन्ने कुरा हुँदै हुँदैन। मेरो त एजेन्डामा भएको कुरा छ। एजेन्डामा भएको कुरालाई यहाँ आएकोले मलाई फाइदा के हो भने मैले आज एकदमै धेरै कुरा बुझ्ने मौका। मलाई 2-3टाको पनि म कन्फ्युजनमा थिएँ कि मैले अस्ति निर्णय चाहिँ यो यदि 3टा पाउनुपर्ने हो भने 3टै पाउनुपर्छ भन्ने कुरा बसेर गराएको थियो होइन। तर आज मलाई क्लियर गरिदिनु भयो सबैलाई 3टा दिने कुरातिर जानुपर्ने रहेछ। तर अहिलेको लागि मिनिमम पनि 3जनालाई 3टा चाहिनुपर्ने अवस्थाको बिरामी भइरहेछ। मेरो रिक्वेस्ट चाहिँ त्यस्तो बिरामीहरू चाहिँ 5 वर्ष गगन थापाले स्वास्थ्य मन्त्रालय चलाउन पाएको भए यी सबै कुराहरू त यहाँ केही पार्टहरू हेर्नुभयो। 1 महिनामा तपाईँले कति धेरै अनुभव गर्नुभयो नि। 5 वर्ष मात्रै एउटा चाहिँ मन्त्रीले मन्त्रालय चलाउन पाएको भए परिवर्तन आउँथ्यो होला होइन, के भन्नुहुन्छ? मलाई यस्तो लाग्छ 8 महिना 9 महिना 10 महिना चलाउन पाउँदा पनि परिवर्तन आउनु पर्थ्यो। म जति समय चलाउन पाउँछु त्यो समयभित्र परिवर्तन लिएर आउँछु भन्ने मेरो सङ्कल्प पनि हो। तपाईँले अघि एउटा स्पिचमा भन्नुभएको थियो कि जति गर्छु त्यति मात्रै भन्छु, जति भन्छु त्यो चाहिँ गर्छु भन्नुभएको थियो नि। आज केही कमेन्टमेन्ट यहाँ गर्नुभएको छ, त्यो गर्नुहुन्छ? नै त्यो गर्ने मैले त्यति चाहिँ गर्न सक्छु भनेरै भनेको। आजको सो कस्तो लाग्यो रोड सो? थ्याङ्क यू भेरी मच। सिक्ने मौका पाएँ, धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू। हवस् त यसका साथै आजको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।